कलाकारहरुको विशेष कार्यक्रम वी लभ यु कपुरीको जस्तो संगीतको सांगीतिक सर्जक युवाहरुको ढुकढुकी सुनील खटुवा सांगीतिक क्षेत्रको अन्तरङ्ग कुराकानी नमस्कार छ तपाईँलाई स्वागत छ आइकन टिभी प्रस्तुति कार्यक्रम वी लभ यूमा सुनील कटुवाल हामीसँग हुनुहुन्छ तपाईँलाई स्वागत छ कार्यक्रममा हस् नमस्ते थ्याङ्क यू सो मच सम्पूर्ण हामीलाई हेरिरहनु भएका दर्शक श्रोताहरूमा जुन मौका आज हाम्रो भेटघाट हुने मौका जुटेको छ हजुरहरू सबैलाई पुनः फेरि नमस्ते अनि तपाईँलाई मैले चिनेको र तपाईँको सिर्जनामा चाहिँ अरू पनि धेरै मनपर्छ त्यसमध्येमा मलाई चाहिँ अत्यन्तै मनपर्ने कपुरीकाबाट थोरै गाइदिनुहोस् सुरुमै हुन्छ कपुरीकालाई हुन्छ यो गीत चाहिँ अब धेरै नै दर्शक श्रोताहरू हजुरहरूले चाहिँ एकदम रुचाउनु भएको गीत म अलिकति गुनगुनाउन चाहन्छु हुन्छ स्वीकार्नुहोस् कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार एबिसिडी दिलको कुनामै छेउ तिमी झिल्के कुमार नक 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 गरी मनमै बसन लक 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 गरी दिलमै बसन रक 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 गरी छेउमै सरन आऊ नजिक मेरो फोटो खिचन आऊ नजिक मेरो फोटो खिचन हस् धन्यवाद सर कपुरीकदेखि लिएर तारा बजीलाईदेखि लिएर धेरै साङ्गीतिक दुनियाँमा आफ्नो कलालाई छोडिसक्नु भएको निकै नेपाली चाहिँ जनता नेपाली जनमानसमा युवाहरूको मुटु ढुकढुकी बन्न सक्छ सुनील कटुवाल हामीसँग हुनुहुन्छ कार्यक्रममा अब हामी तपाईँसँग अन्तरङ्ग कुराकानीहरू जोड्न चाहन्छु लकडाउनको समय छ केमा व्यस्त हुनुहुन्छ विशेष गरेर लकडाउनको समय चाहिँ अब अहिले आएर बिल्कुलै हामीले पूर्ण रूपमा यसको पालना गर्नुपर्ने हुन्छ किनभने जुन एउटा चाहिँ यो कोरोना भाइरसले संसारभरि जुन फैलिएर एउटा चाहिँ जीवन नै हाम्रो नष्ट हुन सक्ने जुन चाहिँ हुनसक्ने भन्दा नि भइरहेको अवस्थामा सबैजनाले मैले अब फेसबुकमा पनि पोस्ट गरिरहेको हुन्थेँ हामीले घरै बसौँ होइन आफ्नो चाहिँ सबै सामाजिक डिस्टान्स चाहिँ मेन्टेन गरेर घरमा रहेर केही नयाँ गरौँ व्यस्त रहौँ होइन जुन अब यहाँ चाहिँ मैले देखेँ बुझेअनुसार धेरै मानसिक तनावहरू पनि भइरहेको अवस्थामा मेरो चाहिँ कसरी बित्यो भन्दा स्पेसली म चाहिँ अब मलाई आर्टहरू एकदम मनपर्ने होइन अब पहिले पनि अब यो गायन क्षेत्रभन्दा अगाडि के चाहिँ चित्रहरू कोर्ने मा रुचि रहेको हुँदाखेरि मैले चाहिँ आफ्नै चाहिँ खेतबारीमा उत्पादन भइरहेको गाउँको जुन काठबाट एउटा चाहिँ तयार गरिसक्ने गर्न सक्ने विभिन्न आर्टहरू मैले धेरै त बनाएन लगभग चार पाँचवटा जति बनाएर ती गाउँको छुवालीबाट चाहिँ आर्ट गर्ने कामहरू गरेँ घरमा वरिपरि रहेका फोहोरहरूको व्यवस्थापन अनि मानिस करिसाबारीको जुन चाहिँ अब अल्झिएका झाडहरू निकाल्ने होइन त्यसलाई चाहिँ अलिकति सफा बनाउने अनि अर्को कुरा चाहिँ अब यो जुन कोक ड्युको जुन बोतलहरू हुन्छ फालिएर बसेको बोतलहरूलाई चाहिँ काटेर आफ्नै घरमा नर्सरी होइन आफैले चाहिँ वरिपरि रहेर फुलको बिरुवाहरू सार्ने होइन ती कामहरू है आर्टहरू गर्ने त्यही हो घरमै वरिपरि घरकै माहौलमा रहेर परिवारलाई चाहिँ घरको काममा सघाउने होइन कहिले अब तरकारी टिप्ने तरकारी काट्ने होइन कहिले यसो परिवारसँग बसेर यसो थाल भाँडाहरू हुन्छ यसो सघाउने घरमा होइन मस्काउने कामहरू ओके सुनील कटुवालले कपुरी क यो अत्यन्तै यसलाई भाइरल भन्दाखेरि यो सङ्गीत रचनालाई अलिकति असर पर्ला भाइरलले चाहिँ नभन्नु भाइरल भनेको क्षणिक समयलाई बस्ने भन्ने कुरालाई भाइरल भन्छ भन्छ अब म चाहिँ मैले सम्बोधन गर्दाखेरि अत्यन्तै भाइरल टाइपको गीत ल्याउनु हो
कपुरीका त्यतिखेर धेरैले मलाई प्रश्न गर्नुहुन्थ्यो, सुनिल कटुवाल किन भेट्दा उहाँ किन सम्पर्क हुनुहुन्न, उहाँलाई खोज्दाखेरि किन भेटिन्न, कहाँ हुन्छ, धेरैले मलाई गुनासो गर्नुभयो। आज भनिदिनु सुनिल कटुवाल कहाँ थिए त्यतिखेर? खासमा अब प्राय मसँग सामाजिक सञ्जालमा जोडिरहनु भएको सम्पूर्ण उहाँलाई थाहा नै छ, म चाहिँ अस्ट्रेलियामा थिएँ र अब प्राय अब धेरै जस्तो भन्ने गरेको छु अब यो पारिवारिक र आफ्नो केही नयाँ कुराहरू जान्न, नयाँ कुराहरू सिक्न नेपालमा लगभग अब 7-8 वर्षपछि सङ्घर्षपछिको धेरै कुराहरू चाहिँ अब कुराहरूले चाहिँ आफूलाई धेरै नलेजहरू लिएर त्यसको काम गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ अब त्यो अनुसारको मेन्टालिटी कस्तो तयार भयो होइन, एकचोटि बाहिर पनि जाउँ न, विदेशको माहौल पनि हेरौँ, देशको विकास अब को गतिहरू हेर्दाखेरि अब बाहिरको विकासहरू पनि हेरौँ, अनि कस्तो खालको सोचहरू, कस्तो खालको चाहिँ अब त्यहाँ माहौलमा चाहिँ मान्छेहरू डेभलप भइरहेछ, के चाहिँ नयाँ चिज हामीले चाहिँ गएर सिकेर चाहिँ नेपाल ल्याउन सकिन्छ होइन, त्यसको लागि स्टडीको चाहिँ एउटा माहौल लिएर नयाँ कुरा सिक्न र जान्नको लागि चाहिँ यति राम्रो गीत गाउने, राम्रो राम्रो रचनाहरू सिर्जनाहरू लङ टाइम पछि दिनुहुन्छ तर राम्रो दिनुहुन्छ, यति राम्रो गीत गाउने गायक सुनिल कटुवालको बाल्यकाल कस्तो थियो त्यो थोरै भन्नुहोस्। मेरो बाल्यकाल चाहिँ अब एकदम भनौँ न अब सङ्घर्षमय नै रह्यो, किनभने घर महोत्तरी खैमारा चाहिँ पहिले दमार नौ भन्ने चिनिन्थ्यो, सानोमा अब किसानको परिवारबाट होइन किसानको परिवारमा जन्म लिएर अब पढाइको सिलसिला सुरु गरेको मेरो गाउँमै मैले हुन्छ नि अब मेरो घर छेउको स्कुलमा चाहिँ अब 5 क्लाससम्म र त्यसपछि आधी घन्टा हिँडेर 6 देखि चाहिँ अब 10 सम्म पढ्नको लागि चाहिँ आउनु पर्थ्यो, ती पढाइहरू कम्प्लिट गर्दै घरमा भनौँ न अब मम्मी बाबालाई सहयोग गर्ने घरमा अब कस्तो हुन्थ्यो भने बिहान उठ्ने एउटा अब एउटा काम गर्ने 9 बजेभन्दा अगाडि के गर्ने भन्दा अब घाँस काट्ने, एक टुकुर घाँस काट्ने होइन, अब चाहिँ कस्तो अब बारीको घाँस काट्ने कि जङ्गलको घाँस काट्ने, अब त्यतिखेर चाहिँ स्कुल जानुपर्छ भन्दा हामीले जङ्गल पठाउनु हुँदैन मम्मी बाबाले, खेतको तलतिरको अब जग्गाहरूमा चाहिँ घाँस काट्ने ल्याउने, रुखको डालाको घाँस काट्ने आउने, अनि त्यसपछि 9 बज्थ्यो होइन, त्यसपछि अब स्कुल जाने त्यो चाहिँ अब चल्थ्यो, अनि फेरि स्कुलबाट आउने, अनि स्कुलबाट आएपछि एउटा काम सक्नु पर्थ्यो, त्यो काम गोबर सोर्ने भयो होइन, मलहरू बारीमा लाने हुन्छ कि त्यो काम गर्थ्यो, पछि 1 घन्टा खेल्नको लागि छुट्याउँथ्यो, अनि मलाई फुटबलमा पनि एकदम रुचि होइन, अब 1 घन्टा फुटबल खेल्न फेरि आफू त्यो जुन 1-5 सम्म पढेको स्कुलमा फुटबल खेल्ने घर फर्किने त्यस्तै थियो, अनि यसरी घाँसे दाउरा अनि गाई गोठालो गरिरहँदाखेरि सुनिल कटुवाललाई यो सङ्गीतले सङ्गीतको कुन चाहिँ पार्टले तपाईँले सङ्गीतले तान्यो, कसरी तपाईँ त्यसप्रति प्रेरित हुनुहुन्छ? यसमा चाहिँ अब अलिकति रमाइलो नै छ होइन, यो बिस्तारै खुल्दै आएको छ मनबाट पनि, यी माहौल मिल्दैछ, पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो सानोमा भनौँ न पढ्ने सिलसिला पनि अब साथीभाइको लैलैसँग थियो, कसैले मन पराउने भन्ने होइन, कसैलाई चाहिँ अब कसैले उचालिदिने होइन, है तँलाई त उसले के अरे तैँले प्रपोज गर्यो भने त मानिहाल्छ नि होइन, तैँले प्रपोज गरिहाल्छ एक्सेप्ट गरिहाल्छ नि, त्यो टाइपको चाहिँ अब बच्चा बच्चामा पनि ऊ हुन्थ्यो, अब त्यतिखेर पुस्तकारको जमानाहरू थियो होइन, साथीहरूसँग हुँदा पुस्तकारहरू पठाउने अनि उताबाट रिजेक्ट हुने होइन, त्यस्तोले गर्दा झन् आफूलाई चाहिँ इक हुन थाल्यो, किन बेपत्ता उहाँ किन सम्पर्क हुनुहुन्न, उहाँलाई खोज्दाखेरि किन भेटिन्न, कहाँ हुन्छ, धेरै नै मलाई गुनासो गर्नुभयो, आज भनिदिनु सुनिल कटुवाल कहाँ थियो त्यतिखेर? खासमा अब प्राय मसँग सामाजिक सञ्जालमा जोडिरहनु भएको सम्पूर्ण उहाँलाई थाहा नै छ, म चाहिँ अस्ट्रेलियामा थिएँ र अब प्राय अब धेरै जस्तो भन्ने गरेको छु अब यो पारिवारिक र आफ्नो केही नयाँ कुराहरू जान्न, नयाँ कुराहरू सिक्न नेपालमा लगभग अब 7-8 वर्षपछि सङ्घर्षपछिको धेरै कुराहरू चाहिँ अब कुराहरूले चाहिँ आफूलाई धेरै नलेजहरू लिएर त्यसको काम गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ अब त्यो अनुसारको मेन्टालिटी कस्तो तयार भयो होइन, एकचोटि बाहिर पनि जाउँ न, विदेशको माहौल पनि हेरौँ, देशको विकास अब को गतिहरू हेर्दाखेरि अब बाहिरको विकासहरू पनि हेरौँ, अनि
कस्तो खालको सोचहरू, कस्तो खालको चाहिँ अब त्यहाँ माहौलमा चाहिँ मान्छेहरू डेभलप भइरहेछ, के चाहिँ नयाँ चिज हामीले चाहिँ गएर सिकेर चाहिँ नेपाल ल्याउन सकिन्छ होइन, त्यसको लागि स्टडीको चाहिँ एउटा माहौल लिएर नयाँ कुरा सिक्न र जान्नको लागि चाहिँ यति राम्रो गीत गाउने, राम्रो राम्रो रचनाहरू सिर्जनाहरू लङ टाइम पछि दिनुहुन्छ तर राम्रो दिनुहुन्छ, यति राम्रो गीत गाउने गायक सुनिल कटुवालको बाल्यकाल कस्तो थियो त्यो थोरै भन्नुहोस् न। मेरो बाल्यकाल चाहिँ अब एकदम भनौँ न अब सङ्घर्षमय नै रह्यो, किनभने अब घर मौतरी खैमार चाहिँ पहिले दमार नौ भन्ने चाहिँ चिनिन्थ्यो, सानोमा अब किसानको परिवारबाट होइन किसानको परिवारमा जन्म लिएर अब पढाइको सिलसिला सुरु गरेको मेरो गाउँमै मैले हुन्छ नि अब मेरो भक्षको स्कुलमा चाहिँ अब पाँच क्लाससम्म र त्यसपछि आधी घन्टा हिँडेर अब छदेखि चाहिँ अब दससम्म पढ्नको लागि चाहिँ आउनु पर्थ्यो, ती पढाइहरू कम्प्लिट गर्दै घरमा भनौँ न अब मम्मी बाबालाई सहयोग गर्ने घरमा अब कस्तो हुन्थ्यो भने बिहान उठ्ने एउटा अब एउटा काम गर्ने 9 बजेभन्दा अगाडि के गर्ने भन्दा अब घाँस काट्ने, एक डुबो घाँस काट्ने होइन अब चाहिँ कस्तो अब बारीको घाँस काट्ने कि जङ्गलको घाँस काट्ने, अब त्यतिखेर चाहिँ स्कुल जानुपर्छ भन्दा हामीले जङ्गल पठाउनु हुँदैन मम्मी बाबाले, खेतको तलतिरको अब जग्गाहरूमा चाहिँ घाँस काट्ने ल्याउने रुखको डालाको घाँस काट्ने आउने अनि त्यसपछि 9 बज्थ्यो होइन त्यसपछि अब स्कुल जाने त्यो चाहिँ अब चल्थ्यो, अनि फेरि स्कुलबाट आउने अनि स्कुलबाट आएपछि एउटा काम सक्नु पर्थ्यो, त्यो काम गोबर सोर्ने भयो होइन मलहरू बारीमा लाने हुन्छ कि त्यो काम गर्थ्यो, पछि 1 घन्टा खेल्नको लागि छुट्याउँथ्यो, अनि मलाई फुटबलमा पनि एकदम रुचि होइन 1 घन्टा फुटबल खेल्न फेरि आफू त्यो जुन 1-5 सम्म पढेको स्कुलमा फुटबल खेल्ने घर फर्किने त्यस्तै थियो, अनि यसरी घाँसे दाउन अनि गाईको ठालो गरिरहँदाखेरि सुनिल कटुवालाई यो सङ्गीतले सङ्गीतको कुन चाहिँ पार्टले तपाईँले सङ्गीततिर तान्यो, कसरी तपाईँ त्यसप्रति प्रेरित हुनुहुन्छ? यसमा चाहिँ अब अलिकति रमाइलो नै छ होइन, यो बिस्तारै खुल्दै आएको छ मनबाट पनि यी माहौल मिल्दैछ, पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो सानोमा भनौँ न पढ्ने सिलसिला पनि अब साथीभाइको लैलैसँग थियो, कसैलाई मन पराउने भन्ने होइन कसैलाई चाहिँ अब कसैले उचालिदिने होइन है तँलाई त उसले के अरे तैँले प्रपोज गर्यो भने त मानिहाल्छ नि होइन तैँले प्रपोज गरिहाल्छ एक्सेप्ट गरिहाल्छ नि त्यो टाइपको चाहिँ अब बच्चा बच्चामा पनि हुन्थ्यो, अब त्यतिखेर पुस्तकारको जमानाहरू थियो होइन साथीहरूसँग हुँदा पुस्तकारहरू पठाउने अनि उताबाट रिजेक्ट हुने होइन त्यस्तोले गर्दा झर्न आफूलाई चाहिँ इक हुन थालेको मैले चाहिँ अधि यो अधेरी रात भन्ने थियो जुन बेलामा मैले परिवारको माहौल होइन साथीभाइको सपोर्ट लिँदा कसैको सपोर्ट नपाउँदा सबैले हुन्छ भने तर रियालिटीमा नगर्दाखेरि चाहिँ निकै धक्का परेको थियो, मैले त्यही अनुसार आफैले गीत लेखेर चाहिँ तयार गरेको म यो अँधेरी रात भन्ने यो कहिलेको गीत म हजुरहरूलाई सुनेको छ। यो अँधेरी रात म छु एक्लै एक्लै छैन मेरो कोही भयो रात साथ, यो अँधेरी रात म छु एक्लै एक्लै छैन मेरो कोही भयो रात साथ, कहाँ जाउँ कसलाई खोजु रह्यो मेरो बात, आजसम्म जिन्दगीमा भयो एक्लै साथ भयो एक्लै साथ, यो अँधेरी रात थियो त्यतिखेर चाहिँ गीत अब लिन जाने नजाने यहाँनिर चाहिँ शब्दहरू हुन्छ नि माथि तल होइन यो सिर्जना बाहिर पब्लिकमा आयो कि भित्रै तुइयो यसलाई पब्लिकमा आएन भन्दा पनि आयो होइन अझै पनि युट्युबमा भित्र गहिरिएर खोज्यो भने भेट्न सकिन्छ गीतलाई तर झट्ट चाहिँ पाइँदैन। अहिलेसम्म सुनिल कटुवालले कतिवटा सिर्जना चाहिँ ल्याउनु भयो? मेरो चलेकोदेखि लिएर नचलेको हजुर लगभग 2 दर्जनभन्दा पनि बढी नै मैले अब चलचित्रको गीतहरूदेखि लिएर होइन अब सोलोमा अरू कुनै अब नाट्यहरूमा चाहिँ गीतहरू गाउने अवसरहरू धेरै पाएँ, त्यही भएर 2 दर्जनभन्दा बढी नै। सुनिल कटुवाललाई जनमानसमा साङ्गीतिक दुनियाँको एउटा तारा हो है म गायक हो भनेर चाहिँ कुन सिर्जनाबाट चाहिँ चिनायो स्थापित गरायो? मलाई चाहिँ अब मेरो 7-8 वर्ष सङ्घर्षपछि मैले लगभग हरेस त कहिले पनि खाइनँ तर मलाई
गर्दा गर्दै चिनाउनलाई सपोर्ट गरेको चाहिँ कपुरी क नै भन्छु मलाई अहिले ताराबाजीलाई होइन कपुरी क भन्दा पनि राम्रो भएर गइरहँदाखेरि चिन्दा चाहिँ कपुरी कको गायक कपुरी क गाउने मान्छे भनेर चाहिँ चिन्दा चाहिँ कपुरी क नै म भन्न रुचाउँछु राम्रो लाग्छ अहिलेसम्म आउँदा सुनिल कटुवालको हामी युवक छौँ अफेयर त चल्छ हामी त्यहाँनिर रमाइलोतिर छौँ हुन्छ हुन्छ अहिलेसम्म आउँदाखेरि यस्तो अब गिभअप हुन्छ अफेयरको कुराहरू त्यहीमा कुरा गर्दै आएको छ हामी छोड्ने र जोड्ने कति के भयो तपाईँ कतिजनाले छोड्नु भयो कतिजना जोडिनु भएको अब यो छोड्ने र जोड्ने कुरामा चाहिँ अब म चाहिँ सानैदेखि अलिकति अब जुन कुरामा सुरुवात भयो नि त्यो पुस्तकालको कुरा गरे रिजेक्टको कुरा गरे ती कुराहरूलाई सोच्दा ती कुराहरूलाई बोल्दा एउटा मनमा चाहिँ के फिल भएको थियो भने मैले धेरै गर्नुपर्छ ममा त्यो क्वालिटी ममा त्यो एउटा चाहिँ मेन्टेन छैन त्यो कारणले गर्दा पनि म धेरै ठाउँमा रिजेक्ट हुन पनि सक्छु भन्ने प्रेरणा चाहिँ ती पुस्तकालको बेलाले मलाई मिल्यो त्यसपछि म एकदम छिट्टै होला एउटा कला आफ्नो मिहिनेत गर्ने क्षमता अनि प्लस अलिकति लकले साथ दिएर थोरै इकोनोमिक सपोर्ट भयो भने मान्छेको हर एउटा चाहिँ सपनाहरू पुरा हुने बाटो खुल्ने रहेछ त्यो सँगसँगै पहिले चाहिँ अब आफ्नो दृढ इच्छा अब सपोर्ट र इकोनोमिक चाहिँ बिल्कुलै म्युजिक लाइनमा नभएको कारणले गर्दा चाहिँ अब म कलेज जानै आउने क्रममा अब अङ्कल कि भर्खरै नाम लिएँ होइन अङ्कलले पनि सपोर्ट त गर्नुहुन्थ्यो तर पनि सकेसम्म अङ्कलको पढाइ धेरै पढाएर अर्कै एउटा चाहिँ ठाउँमा पुर्याउने सोच भएको कारणले गर्दा चाहिँ अब मैले लुकेर सङ्गीत सिक्ने गर्थेँ मलाई अङ्कलले खाजा खान दिनुभएको पैसाहरू भयो होइन र अब कतैबाट हुन्छ नि घर परिवारमा अब कसैले भाडा खाजा भन्ने पैसाहरू जम्मा गर्दै मैले आफूले चाहिँ सङ्गीत सिकेको थिएँ कति दिन अब थाहा पाएर जान पनि पाइएन होइन सिक्नलाई सिक्दा सिक्दै पनि लगभग त्यतिखेर यस्तो 350-400 थियो महिनाको तिर्नुपर्ने होइन मैले जम्मामै सिकेको थिएँ एसियनमा गुरुको नाम त लिन चाहन्न किन चाहन्न भने त्यहाँ दुःख मैले पाएको थिएँ अनि उहाँले बिहान रियाज गरौँ भने सबैजनालाई ल तपाईँहरू चाहिँ अब एल्बम निकाल्नुपर्छ धेरै सिक्नु सिक्सक्नु भयो बेसिकको पनि राम्रो भोकलहरू हुन्छ भन्ने कुरा गर्दा चाहिँ उहाँले केही रकमहरू उठाउनु भएको थियो अनि भोलि हुन्छ पर्सि हुन्छ निकोसी हुन्छ भन्दा हुने हाम्रो लगभग एउटा हाँसै मरिसकेको थियो अनि त्यस्तो हुँदाखेरि पछि केही उपायहरू नपाउँदा चाहिँ आफूले चाहिँ पैसा कसरी चाहिँ अब त्यो होइन अब रिटर्न लिने भन्दा चाहिँ हामीले चाहिँ जुन म्युजिकको तिर्नुपर्ने महिना महिनाभरि हुन्छ नि त्यसमा चाहिँ हामीले नतिरिकन बिस्तारै बिस्तारै कटाएर म त्यहाँ मिसिएको थिएँ पछि अघि भने जस्तै स्टुडियोमा पुग्न नपाउने भिकुडी मण्डपको चाहिँ होइन यहाँ पार्कमा बोलाउने कहिले रत्न पार्क होइन कहिले माइतीघर मन्डेला भन्दै अब पैसाहरू लिएर गर्ने त्यो हुन्थ्यो अनि अब कोही चलेको कलाकार भेट्यो भने नमस्ते गर्दा पनि कति नमस्ते नपर्ने तपाईँको मान्छे हेर्ने अनि एकछिन चिया खान्छु नि कुरा गर्छु नि बस्छु नि भन्दा पनि होइन अब वास्ता नभने धेरै कुराहरू अब कतिजना होइन अब आँखाबाट आँसु नै रसाउने त्यस्तो कुराहरू हुने अब सपोर्ट केही यताउति नहुँदा त भनौँ न एक प्रकारको फ्रस्ट्रेसन पनि सुनिलजी भनिदिनुहोस् न अब तपाईँले कपुरी कदेखि ताराबाजीलाईसम्म आउँदा अब तपाईँ अब सिर्जना कोसँग कसरी आउँदैछ यो धेरै जनताले धेरै तपाईँको समर्थकहरूले तपाईँको फलोवर्सले चाहिँ अपेक्षा जिज्ञासाको कुरा पनि होला यो क्लियर गरिदिनुहोस् न हुन्छ मेरो चाहिँ अहिले अब आउँदै गरेको गीत चाहिँ ताराबाजीपछि मैले तयारी गरेको चाहिँ दुईवटा गीत हो एउटा गीत चाहिँ अहिलेको भनौँ न एकदम व्यस्त चर्चित र मलाई एकदम मनपर्ने गायिका मेलिना राई र उहाँको भोकल चाहिँ कम्प्लिट भइसकेको थियो र म चाहिँ यहाँनिर मेरो भोकल गरेर मैले म्युजिक भिडियो गर्ने तयारीमा म आएको थिएँ र यो सकेर अर्को चाहिँ हाम्रो दुबईबाट नै नेपाल आएर अहिले चाहिँ भएको छु त्यही हुनुहुन्छ मिलन कार्की उहाँ र मैले चाहिँ यो दुबई गीतको सङ्गीतकार चाहिँ बिम्बिसी जो चाहिँ कपुरी गर्न ताराबाजी उहाँ नै हुनुहुन्छ र उहाँकै सङ्गीत शब्द सङ्गीतबाट चाहिँ मैले यो गीतलाई तयारी गरिरहेको छु हजुरहरूलाई भनौँ न सरप्राइज छ अब यो तुरुन्तै लकडाउन अब
हामी आशा गरौँ चाँडै नै खुल्दैछ होइन, यो खुलिसकेपछि चाहिँ हामी त्यो गीतहरू चाहिँ हजुरहरू माझ अन्तिममा छौँ, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहन्छु छुट्टीको के छ अन्तिममा? हुन्छ, मेरो सम्पूर्ण दर्शक श्रोताहरू जसले मलाई हेरिरहनु भएको छ र हाम्रो मेरो साथमा हुनुहुन्छ, निकै नै अहिलेको चर्चा युवा होइन एउटा देशदेखि लिएर देशको राजनीतिक र साङ्गीतिक चाहिँ जीवनमा एउटा लेभलमा चाहिँ उथल पुथल भइरहेको घटनाहरूलाई मिलाउँदै र लाग्दै अगाडि बढ्नुभएको हाम्रो अब आरजे विजय र समाचार प्रस्तुता हाम्रो ईश्वर लामाज्यू लगायत हाम्रो इन्टायर टिमलाई धेरै धेरै धन्यवाद र हाम्रो आइकन टेलिभिजनलाई सबैजनाले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हजुरहरूको सेयर सब्सक्राइबले हामी अझ धेरै अगाडि बढ्ने मौका पाउँछौँ। आज यो आइकन टिभीले गर्दाखेरि मैले एउटा स्थान पाएको छु र हजुरहरूले पनि भोलि त्यो स्थान पाउनुहुनेछ र दर्शक श्रोताहरूलाई जुन मायाहरू मलाई दिइरहनु भएको छ त्यो सधैँभरि मलाई दिइरहनुहोस्। त्यो मायाको म सधैँ कदर गर्नेछु होइन, त्यसको सम्मान गर्नेछु। त्यसको लागि मैले नयाँ नयाँ साङ्गीतिक कुशीलीहरू हजुरमा पस्किनेछु भन्दै यो चाहिँ अब भाइरसको समयमा होइन हामी एउटा चाहिँ नेपाली भएर जुन एउटा चाहिँ हामीमा कन्फिडेन्ट एउटा जुन चाहिँ हामीलाई रोगले पनि छुँदैन भने जुन एउटा चाहिँ कन्फिडेन्स आएर हामी जुन तरिकाले हाम्रो सेफ्टी भएर हामी हिँडिरहेको छौँ र अझै पालना गर्नुहोस् होइन, हामी अझै हामीलाई अझै ऊर्जा हामी अझै चाहिँ सुरक्षित हुन्छौँ। संसारमा हामीले एउटा नेपाली भएर चाहिँ नेपालमा त्यस्तो उथल पुथल हुँदा पनि नेपालमा केही भएन भने एउटा चाहिँ जे म्यासेज जान्छ हाम्रो सिङ्गो राष्ट्रलाई पनि एउटा ठुलो सपोर्ट हेल्प हुन्छ भन्दै हामी सबैलाई माया गरौँ। आफ्नो घरमा बस्नुहोस् होइन, खाली नबस्नुहोस्, केही न केही गर्नुहोस्। हामी कुनै पनि काम गरेर हामी सानो हुने हुँदैनौँ होइन। जेही मन लाग्छ आफ्नो रुचि के छ घरमा सानो सानो कामहरू सघाउनुहोस्, रमाउनुहोस्, गीत सुन्नुहोस्, इन्जोय गर्नुहोस् र आफू सेफ हुनुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार, नमस्कार।